नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ डोनटको रेसिपी लिएर आएकी छु। हामीले बच्चादेखि खाइरहेको पसलमा पाइने लोकल डोनट घरैमा सजिलैसँग बनाउन सक्छौँ। र मेरो पहिलाको डोनटको भिडियोहरूमा कतिजनाले चाहिँ डोनट भित्रसम्म राम्रोसँग पाकेन अथवा डोनट राम्रोसँग फुलेन भनेर पनि कमेन्ट गर्नुभएको छ। आज म हजुरहरूलाई के कति कमजोरीले चाहिँ यस्तो हुन्छ भनेर पनि डिटेलमा भन्ने छु। आउनुहोस् डोनट बनाउन सुरु गरौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ एउटा बहललाई लिएकी छु र यसमा मैले 1 कप मनतातो दुधलाई राखेकी छु। अब यसमा मैले 3 चिया चम्चा चिनीलाई पनि राखेकी छु र अब चाहिँ हामीले इस्टलाई राख्नुपर्छ र यो चाहिँ इस्ट हो। मैले चाहिँ यस्तो प्याकेटको इस्टलाई लिएकी छु। यो चाहिँ ठुलो प्याकेटमा भएकोले गर्दा यसबाट हामीले धेरैभन्दा धेरै आइटमहरू बनाएर खान सक्छौँ। यदि हजुरहरूले सानो प्याकेटको इस्ट पाउनुभयो भने त्यसलाई युज गर्नुभए पनि हुन्छ। र यो इस्ट चाहिँ हजुरहरूले बजारमा अथवा डिपार्टमेन्टल स्टोर जस्तै भाटबटीमा सजिलै किन्न पाउनुहुनेछ। यो यस्तो धुलो हुन्छ। अब यसमा मैले 1.5 चम्चा इस्टलाई राखेकी छु र बाँकी रहेको इस्टलाई चाहिँ हामीले एयरटाइट डब्बामा राखेर पछि युज गर्न सक्छौँ। अब इस्ट राखिसकेपछि यसलाई हामीले एकपटक राम्रोसँग चलाइदिनु पर्छ। अब चाहिँ यसमा मैले 500 ग्राम मैदालाई पनि राखेकी छु। एउटा अन्डालाई पनि यसमा मैले राखेकी छु। यदि हजुरहरू अन्डा खानुहुन्न भने चाहिँ अन्डालाई स्किप गर्न पनि सक्नुहुनेछ। अब आधा चम्चा नुनलाई पनि यसमा राखौँ। यति सामान राखिसकेपछि यसलाई अब हामीले मिक्स गर्दै जानुपर्छ र हामीले डोनट बनाउनका लागि चाहिँ साह्रो नभइकन एकदमै नरम गिलो गिलो टाइपको डो तयार गर्नुपर्छ। अब यो पिठोमा हामीले आवश्यकता अनुसार अलिअलि पानीलाई राख्दै पिठो मुस्दै जानुपर्छ। र यसरी पिठो मुस्दा हाम्रो डो साह्रो भयो भने चाहिँ हाम्रो डोनट पनि राम्रोसँग फुल्दैन। त्यसैले पिठो मुस्दा चाहिँ एकदमै नरम अथवा गिलो गिलो पारेर मुस्नुपर्ने हुन्छ। अब यहाँ हेर्न सक्नुहुनेछ पिठो चाहिँ मुसिसक्दा यतिको नरम भएको छ। अब चाहिँ मैले यसमा 1.5 चम्चा बटरलाई पनि राखेकी छु। अब बटर राखेर यसलाई फेरि हामीले एकपल्ट राम्रोसँग मिक्स गर्नुपर्छ। अब बटर पिठोको सबैतिर मिक्स भइसकेको छ। अब यो डोलाई मैले प्लास्टिक कभरले राम्रोसँग छोपेर राखेकी छु। इस्टले चाहिँ अब यो पिठोलाई फुलाउने काम गर्छ र जबसम्म यो पिठो फुल्दैन तबसम्म हामीले यसलाई यतिकै छोपेर राख्नुपर्छ। 1 घण्टा पछि हेर्दा चाहिँ यो पिठो फुलेर डबल भइसकेको छ। कभरलाई अब म हटाउँदैछु। अब चाहिँ यो डोनट बनाउनका लागि डो रेडी भइसकेको छ। यसलाई एकपटक हल्का मार्नुपर्छ। यसलाई अब फराकिलो ठाउँमा राखेर हामी यसरी नै 1-2 मिनेटसम्म यो पिठोलाई राम्रोसँग मार्छौँ। डोलाई अब हल्का फिजाउँदै हामी एउटा बेलनाको सहायताले यसलाई बेल्दै जान्छौँ। पछि डोनट पकाउँदा पनि अझै फुल्ने भएकोले गर्दा हामी यसलाई धेरै बाक्लो चाहिँ राख्दैनौँ। बेल्दाखेरि हामीले धेरै मोटो राख्यौँ भने डोनट पछि पकाउँदा भित्रसम्म राम्रोसँग नपाक्न पनि सक्छ। यसलाई हामीले सबैतिर बराबर हुने गरी बेल्नुपर्छ र यसको मोटाइ चाहिँ हामीले यतिको राख्नुपर्छ। धेरै पातलो अथवा धेरै बाक्लो चाहिँ बनाउनु हुँदैन। अब यसलाई बेलिसकेपछि एउटा ग्लासको सहायताले मैले यसलाई यसरी गोलो काट्दै जान्छु। हजुरहरूले कत्रो साइजको डोनट बनाउने हो त्यही अनुसारको ग्लास अथवा कचौडाले यसरी नै कट गर्न सक्नुहुनेछ।
अब हामीले डोनटको बिचको भागमा कट गर्नको लागि चाहिँ यहाँ कोकको बोतलको एउटा बिर्कोलाई लिएर यसरी बिचमा कट गरेकी छु। यसरी बिर्कोलाई बिचमा राखेर हल्का दबाउनु पर्छ। यसरी हामीले सजिलैसँग बराबर आकारको डोनटको शेप दिन सक्छौं। अब यहाँ काटिसकेपछि एक्स्ट्रा रहेको पिठोलाई चाहिँ हामीले यसरी निकाल्न सक्छौं। यसरी नै हामीले यो एक्स्ट्रा रहेको पिठोको पनि यसरी नै डोनट बेल्न पर्छ। अब हेर्न सक्नुहुनेछ डोनट यतिको मोटो भएको छ र यहाँ सबै डोनट मैले काटिसकेकी छु। अब अरु डोनट बनाउँदै गर्दा 10-15 मिनेटको लागि चाहिँ यो तयार भएको डोनटलाई चाहिँ मैले एउटा ठूलो भाँडोले यसरी छोपेर राखेकी छु, अथवा हजुरहरूले एउटा कुनै पनि कपडाले पनि छोपेर राख्न सक्नुहुनेछ। अब 10-15 मिनेट छोपेर राखिसकेपछि चाहिँ यो डोनट अझै यसरी फुलेको छ। अब चाहिँ हामी यसलाई फ्राई गर्छौं। डोनट फ्राई गर्नका लागि यहाँ ग्यासमा मैले तेललाई तताइसकेकी छु। तेललाई चाहिँ हामीले मिडियम हिटमा तताउनु पर्ने हुन्छ। अब तातेको तेलमा हामीले अट्ने जति डोनटलाई एउटा एउटा गर्दै फ्राई गर्नका लागि राख्दै जानुपर्छ। र डोनटलाई तेलमा राखिसकेपछि यसरी हल्कासँग थिच्दै चलाइदिनु पर्छ। र यति बेला चाहिँ हामीले एकदमै हाई फ्लेममा तेललाई ततायौं भने चाहिँ डोनट एकदमै छिटो डढेर कालो हुन्छ र भित्रसम्म राम्रोसँग डोनट पाक्दैन पनि। त्यसैले हजुरहरूले ग्यासको फ्लेम चाहिँ एकदमै मिडियम टु लोमा राखेर डोनटलाई फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ दुवैतिरबाट यसरी गोल्डन ब्राउन भएर यो डोनट पाकिसकेको छ। यसलाई अब म तेलबाट बाहिर निकाल्दै छु। र फुलेको मिठो राम्रो डोनट बन्नका लागि इस्टको पनि विशेष भूमिका हुन्छ। र इस्ट राम्रो क्वालिटीको र फ्रेश इस्ट छ भने चाहिँ डोनट एकदमै राम्रोसँग फुल्छ। र हजुरहरूले यति कुरामा ध्यान दिनुभयो भने चाहिँ हजुरहरूको डोनट अवश्य पनि राम्रो र मिठो बन्नेछ। अब यसरी नै बाँकी रहेको डोनटहरूलाई पनि हामीले फ्राई गर्दै जानुपर्छ। यहाँ मैले सबै डोनट्सहरूलाई बनाएर तयार गरिसकेकी छु र यसको स्वाद पनि एकदमै मिठो पसलमा पाइने डोनट जस्तो नै हुन्छ। र यसलाई म भित्रैबाट यसरी चुटाएर पनि देखाउँदै छु। हेर्न सक्नुहुनेछ एकदमै स्पोन्जी नरम डोनट बनेको छ र यो भित्रैसम्म राम्रोसँग पाकेको पनि छ र खाँदा पनि यसको स्वाद एकदमै मिठो भएको छ। हजुरहरूले पनि एकपटक घरमा अवश्य पनि यसरी नै डोनट बनाएर ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।